बालकोटमा गएर केपी ओली जी लगायतको समर्थनमा म प्रधानमन्त्री बने मेरो मुखले भन्दा मेरो कामले बनोस् भन्ने इच्छा छ मलाई अहिले धोका पाएकाहरु मिल्ने मिल्न सक्छौ भन्ने कुरा भइरा थियो नि सल्लाहमा हुनुहुन्छ भनिहाल्नु भो भनिहाल्नु सभापतिले बोलेपछि मैले के भन्नु त कति चोटी दिनु एक वर्ष तीन चोटी त मैले दिइसकेँ यो सरकारले उपलब्धि गर्न नसकेको यो काङ्ग्रेसको कारणले मेरो जिम्मेवारी अझ बढेको छ राष्ट्र र जनताको पक्षमा राम्रा काम तीव्र गतिमा गर्ने पुरा गर्ने अगाडि बढाउने जिम्मेवारी हो यो सम्पूर्ण सदनको नै समर्थन हुँदा कस्तो हुँदो रहेछ नेतृत्वलाई भनी पक्षमा भोट हालेर भए पनि सरकारले राम्रो काम गरोस् भन्नुभयो मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झन्डै झन्डै 100% समर्थन मलाई प्राप्त भयो त्यसको दुईजना छोडेर बाँकी सबैको समर्थन प्राप्त हुने कुरा पनि नेपालको इतिहासमा एउटा असाधारण र अभूतपूर्व परिघटना नयाँ राजनीतिक समीकरण सहित विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढङ्गले सजीव रह्यो निकै भयो सम्भावना कति छ सभापतिज्यू धोका पाएकाहरू मिल्ने मिल्न सक्छौँ भन्ने कुरो भइरहेको थियो नि सल्लाहमा हुनुहुन्छ एमालेसँग सल्लाहमा हुनुहुन्छ सभापतिज्यू विश्वासको मत दिनु भने रेशम चौधरीलाई पनि चिया खान बोलाउनु भएको सरकार गठबन्धनको लागि तर उहाँले त उता विश्वासको मत दिनु भने जता एमालेसँग सम्वादमा हुनुहुन्छ सभापतिज्यू त्यसपछि सम्भवतः तपाईँहरूको प्रश्न भन्दा मेरो कामले बोलोस् मेरो मुखले भन्दा मेरो कामले बोलोस् भन्ने इच्छा छ मलाई अवसर भनेर आएको छु हस् धन्यवाद के सम्वाद हुँदैछ भनेर भनिहाल्नु भयो भनिहाल्नु भयो तिमीले बोलायो हाम्रो साथीलाई सभापतिलाई बोलायो हामी सभापतिले बोलेपछि मैले के भन्नु त मैले सम्वाद मैले भने धोका पाएकाहरू मिल्ने सम्भावना कति छ भनेको सम्वाद हुँदैछ भन्नुभयो भन्नुभयो एमालेसँग हुँदैछ स्वच्छतालाई जानकारी नभएको प्रमुख हो उहाँ चाहिँ हामी छलफलमा छौँ भनेर भन्नु सक्नुभयो हो हजुर भेडा भेडापट्टि बाख्रा बाख्रापट्टि अहिले त कम्युनिस्ट कङ्ग्रेस मिलेर सरकार बनेछ एकदम उत्तम हो भन्ने खालि कुरा गर्नुभएको थियो अनि चौहत्तरमा किन लाग्यो कम्युनिस्ट कङ्ग्रेस मिलेर भन्नु पर्दैन त्यही ठिक गर्ने कुरा नै हो राम्रो तथ्य नि दिइरहेको छु कतिचोटि दिनु एक वर्ष तिनचोटि त मैले दिइसकेँ सुझाव चाहिँ यिनी गल्ती दोहोऱ्याउनु हुन्न सत्ता र सत्ता मात्रै सबै थोक हो अरू जम्मै गौण हो भन्ने जो प्रवृत्ति छ नेपाली प्रवृत्ति त्यसबाट चाहिँ मुक्त हुनुपर्छ र राष्ट्र र जनताको पक्षमा अब पनि चिन्तन गर्दिनँ अब पनि चाहिँ बुद्धि फर्कदिनँ भने देश कहाँ पुग्छ अनि कम्युनिस्ट पार्टीहरू त अब एक हुँदैछ एक के को लागि समृद्धि गराउन कि हाम पार्टी ल म गएँ मान्छे आज त्यहाँ समर्थन गर्ने दलहरूको अभिव्यक्तिले पनि तपाईँले बुझिसक्नु भएको छ यसका प्रति विश्वासको मत दिनेहरूले पनि अविश्वाससहित विश्वासको मत दिएको अवस्था छ त्यस विषयमा प्रधानमन्त्रीजीले उत्तर दिने क्रममा त्यो कुरो स्वयं प्रधानमन्त्रीले अभिव्यक्त पनि गरिसकेपछि थप कुराहरू केही थप्नुपर्ने आवश्यकता म देख्दिनँ त्यसबाहेक उहाँले जति पनि अर्थतन्त्रमा यी उपलब्धिहरू चाहिँ भएको थिए भनेर चाहिँ आफैले इन्डिकेटरहरू प्रस्तुत गर्नुभयो र फेरि यो उपलब्धि पनि भयो भन्नुहुन्छ र यो सरकारले उपलब्धि गर्न नसकेको यो काङ्ग्रेसको कारणले उपलब्धि भएन पनि भन्नुहुन्छ त्यसबाट पनि स्वयं विरोधाभासपूर्ण चाहिँ अभिव्यक्ति उहाँबाट आएको बाटो पनि यो सरकार जुन बनेको छ एउटा अत्यन्त कमजोर धरातलमा बनेको छ भन्ने कुरा स्पष्ट हुन्छ प्रधानमन्त्री
प्रधानमन्त्रीको रूपमा विश्वासको मत आज सदनबाट प्राप्त गरे यो मेरो लागि थप जिम्मेवारीको कुरा हो देश र जनताको पक्षमा अझ राम्रा काम अझ तीव्र गतिमा गर्ने एउटा अवसर पनि मलाई संसदले प्रदान गरेको मैले महसुस गरेको छु म प्रति भरोसा गरेर जसले मलाई समर्थन गर्नुभयो म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु जसले विपक्षमा भोट हालेर भए पनि सरकारले राम्रो काम गरोस् भन्नुभयो उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु अहिले आजको सदनमा जीवन्त रूपले लोकतान्त्रिक अभ्यास भयो बडो राम्रो संयमित वातावरणमा यसले हाम्रो लोकतन्त्र अझ सजीव बनेको छ अझ सुदृढ बनेको छ भन्ने मैले महसुस गरेको छु मलाई प्रधानमन्त्रीको रूपमा जसरी विश्वासको मत प्राप्त भएको छ तीन पटकका तीनटा अलग अलग अनुभूति र अलग अलग अनुभव पनि भए पहिलो पटकको अनुभव मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा नै चाहिँ अन्तिम घडीमा चाहिँ बालकोटमा गएर केपी ओलीजी लगायतको समर्थनमा म प्रधानमन्त्री बने दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झन्डै झन्डै 100% समर्थन मलाई प्राप्त भयो विश्वासको मत यो रूपमा सदनबाट सबै जसको दुईजना छोडेर बाँकी सबैको समर्थन प्राप्त हुने कुरा पनि नेपालको इतिहासमा एउटा असाधारण र अभूतपूर्व परिघटना थियो मैले त्यो अनुभूति पनि गरेँ सम्पूर्ण सदनको नै समर्थन हुँदा कस्तो हुँदो रहेछ नेतृत्वलाई भन्ने कुराको सकारात्मक सुखद अनुभूति पनि गरेँ र आज फेरि नयाँ राजनीतिक समीकरणसहित विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढङ्गले सजीव रह्यो मैले फेरि पनि भन्न चाहन्छु मेरो जिम्मेवारी अझ बढेको छ राष्ट्र र जनताको पक्षमा राम्रा काम तीव्र गतिमा गर्ने पुरा गर्ने अगाडि बढाउने जिम्मेवारी हो यो मेरो काँधमा जिम्मेवारी थपिएको छ म सदनप्रति आभार व्यक्त गर्न चाहन्छु सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु एकजना